सत्ता भागभण्डा मिलाउन गठबन्धन दलको बैठक आज। महत्त्वपूर्ण मन्त्रालय र संख्याबारे कुरा नमिल्दा मन्त्री परिषद विस्तारमा सकस। वर्षायाम सुरु नहुँदै देखिन थाल्यो डेंगीको संक्रमण। बागमती प्रदेशमा 3 महिनामै 550 संक्रमित। नियन्त्रण प्रयास नथाले जोखिम बढ्ने विज्ञको चेतावनी। आवधिक योजना प्रभावकारी नहुँदा बसाइसराई र बेरोजगारी बढेको बढे। विगतका कमजोरी र जनगणनाको तथ्याङ्क समीक्षा गरेर 16औं योजना बनाउन विज्ञको सुझाव। बेलारुसमा परमाणु हतियार तैनाथ गर्ने रुसी राष्ट्रपति पुटिनको योजना। युक्रेनको बाखमुट कब्जा गर्ने रुसी प्रयास जारी। र युरो छनौटमा स्पेनको उत्कृष्ट सुरुवात। नर्वेमाथि 3-0 गोलको सहज जित। क्रोएसिया वेल्ससँग बराबरीमा रोकियो। सत्ता साझेदारीबारे भागभण्डा मिलाउन गठबन्धन दलहरूको बैठक आज बस्ने तयारी छ। प्रतिनिधि सभामा दोस्रो पटक विश्वासको मत लिए लगतै चैत 10 गतेभित्र मन्त्री परिषद विस्तार गर्ने बताएका प्रधानमन्त्री पुष्पकमल दाहालले अहिलेसम्म सत्ता गठबन्धनको बैठकसम्म राख्न सकेका छैनन्। आजको बैठकबाट मन्त्रालय बाँडफाँड र सरकारमा जाने दलहरूको टुङ्गो लगाउने तयारी रहेको छ। खास गरी सरकारलाई विश्वासको मत दिएका सबै दललाई समेट्ने र गृह तथा अर्थ लगायतका महत्त्वपूर्ण मन्त्रालयमा कसरी भाग मिलाउने भन्ने सहमति नहुँदा मन्त्री परिषद विस्तारमा सकस देखिएको हो। संसदको सबैभन्दा ठूलो दल कांग्रेसले अर्थसहित 8 मन्त्रालयमा दाबी गरेको छ। एकीकृत समाजवादीले कम्तीमा 3 मन्त्रालय माग गरेको छ। आफूलाई विश्वासको मत दिएका 10 दल र स्वतन्त्र सांसदलाई समेत सरकारमा समेट्नुपर्ने दबावमा प्रधानमन्त्री पुष्पकमल दाहाल छन्। यसैबीच पार्टी कार्यालय पेरिसटाडामा हिजो बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले आज र भोलि गठबन्धन दलसँग छलफल गरेर मन्त्री परिषदलाई पूर्णता दिने निर्णय गरेको थियो। प्रधानमन्त्री दाहालले यसबीचमा गठबन्धनका केही घटकसँग मन्त्री परिषद विस्तारबारे छलफल गरे पनि सहमति जुटिसकेको छैन। कांग्रेस पदाधिकारी बैठकमा समेत सभापति शेरबहादुर देउवाले मन्त्री परिषद विस्तारमा अन्य दलसँग भएको छलफलबारे जानकारी गराएका छन्। संसदमा दर्ता भएका विधेयकलाई यथाशक्य छिटो टुङ्गोमा पुर्याउने विषयमा पनि बैठकमा छलफल भएको नेताहरूले जानकारी दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पुस 10 गते तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त भए लगतै अब भाषणलाई भन्दा कामलाई प्राथमिकता दिने बताएका थिए। त्यसपछि पनि उनले पटक पटक जनताको सेवामा काम गर्ने भन्दै सानातिना विषयमा नअल्मलिने सार्वजनिक अभिव्यक्ति पनि दिन भ्याए। तर 3 महिनाको अवधिसम्म प्रधानमन्त्री दाहालले आफैले बोलेका कुरा व्यवहारमा उतार्न सकेका छैनन्। बरु मुख्य विषय छाडेर उनी सानातिना कार्यक्रम र गोष्ठीमै सीमित हुन थालेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल शनिबार मात्रै वुमेन लिडरसिप समिट, विश्व नेवा दिवस र लायन्स क्लबको कार्यक्रममा सहभागी भए। यी औपचारिक कार्यक्रम सकेर उनी पार्टी पदाधिकारी बैठकमा भाग लिन पुगे। त्यसबाहेक बालुवाटारमा भएका अन्य भेटघाट त छँदैछन्। प्रधानमन्त्री भएदेखि उनले यस्तै कार्यक्रममा धेरै समय खर्चँदै आएका छन्। जबकि प्रधानमन्त्री दाहालले सुरुवाती दिनमा काम बढी र भाषण कम गर्ने प्रतिबद्धता जनाएका थिए। म भाषण कम, काम धेरै र जनताको सेवा धेरै गरेर प्रस्तुत हुने मैले प्रतिज्ञा गरेको छु। दाहालले गत पुसमा चितवनको एक कार्यक्रममा दिएको अभिव्यक्ति थियो यो। तर त्यसपछि उनी दिनहुँ औपचारिक कार्यक्रममा सहभागी भइरहेका छन्। पुस्तक विमोचनदेखि औपचारिक कार्यक्रमको आतिथ्यता ग्रहण उनका लागि नियमित जस्तै छ। निर्माण व्यवसायको सम्मेलन उद्घाटनदेखि विश्वविद्यालय स्तरका कार्यक्रममा समेत उनी सहभागी भइरहेका छन्। वैदेशिक रोजगार व्यवसाय सङ्घदेखि आयुर्वेद काङ्ग्रेसको कार्यक्रम उद्घाटनसम्म दाहाल पुगेका छन्। यस्तै कार्यक्रममा अल्मलिँदा उनले आफूले भने जसरी काम गर्न सकेका छैनन्। दोस्रो पटक विश्वासको मत पाएको 7 दिन बितिसक्दा पनि उनले मन्त्री परिषदलाई विस्तार गर्न सकेका छैनन्। विश्वासको मत प्राप्त भइसकेपछि भोलि बिहानबाट सरकारलाई पूर्णता दिने प्रक्रिया सुरु हुन्छ। जो दलहरूसँग हाम्रो गठबन्धन भएको छ, सहमति भएको छ, ती सबैसँग बसेर 2-4 दिन भित्रमै सबै टुङ्ग्याउने र अनि काम गर्ने विचार छ। राजनीतिक रूपमा समेत अप्ठ्यारो परिस्थितिमा रहेका दाहालको ध्यान जनजीविकाका विषयसँगै जोडिनु पर्ने थियो। तर आवश्यकता भन्दा बढी औपचारिक कार्यक्रममा बिताएको उनकै दलका नेताहरू स्वीकार छन्। हामीले पनि सुझाव त्यही दिएका छौँ। बाहिरका सार्वजनिक काममा समय व्यतीत धेरै गर्नुभन्दा राज्यका संयन्त्रहरूलाई परिचालना गरेर जनताका डेलिभरीका संसदमा बोलेका कुरा
जे उहाँले बोल्नुभएको थियो डेलिभरीसित सम्बन्धित कुरा, ती कुरालाई छिचोल्नको निम्ति, टुङ्गाउनुको निम्ति, तिनलाई निष्कर्षमा पुर्याउनुको निम्ति उहाँले बढी टाइम खर्च गर्दा राम्रो हुन्छ। त्यसो त दाहाललाई 3 महिनाभित्रै दुई पटक विश्वासको मत लिनुपर्ने अवस्था आयो। राजनीतिक समीकरण फेरबदलसँगै राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन उनका लागि बहाना बन्यो। उनले खेल मैदानमै पुगेर खेलाडीलाई हौसला दिने, सम्मान गर्ने साथै बैंक तथा वित्तीय संस्थामा देखिएको समस्या समाधानका लागि सकारात्मक पहल पनि गरेका छन्। अर्कोतर्फ केही आयोजनाको शिलान्यासमा पनि सहभागी भएका छन्। तर यतिमा मात्रै उनले चित्त बुझाउने ठाउँ छैन। अत्याधिक समय औपचारिक कार्यक्रममा खर्चिँदा मुलुकका लागि गर्नै पर्ने कामलाई महत्त्व दिन सकेको देखिँदैन। प्राथमिकता र आवश्यकताको बीचमा तालमेल मिलेको छैन क्या। त्यही भएर नागरिकले के चाहेको, देशले के चाहेको, उहाँहरूले के चाहनु भएको त्यो चाहिँ त्यसको बीचमा एउटा तादात्म्यता छैन, जसले गर्दाखेरि त्यो जुन हिसाबले काम हुनुपर्ने हो त्यो भइरहेको छैन। प्रधानमन्त्री बन्नासाथ औपचारिक कार्यक्रम पुरै छाड्नुपर्छ भन्ने होइन, तर कुन कामलाई कति समय दिने भन्ने तय गर्न सक्नुपर्छ। प्रधानमन्त्री र उनको सचिवालयले त्यसको निर्धारण गर्न सकेको छैन। त्यही कारण उनी कुनै बहाना मिल्नासाथ घण्टौं औपचारिक कार्यक्रममा बिताइरहेका छन्। समय व्यवस्थापन गर्न नसक्दा प्रधानमन्त्री दाहाल कतिपय कार्यक्रममा घण्टौं ढिला पुग्ने गरेका छन्। अहिले सबैजसो मन्त्रालयको जिम्मेवारी लिएका प्रधानमन्त्री दाहालले लामो समय यस्तै औपचारिक कार्यक्रममा खर्चिँदै गए आफ्नै प्रतिबद्धता पूरा गर्न कठिन हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सुरज खड्काका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ। कर्णाली प्रदेशसभाको बैठक आज दिउँसो 3 बजे बस्ने भएको छ। बैठकमा पेश हुने एजेन्डाहरू अधिवेशन सुरु हुनुभन्दा 1 घण्टा अघि दलहरूको सर्वदलीय बैठकले तय गर्ने भएको छ। तर प्रदेशसभा सञ्चालनका लागि कार्यव्यवस्था परामर्श समिति तथा विषयगत समिति गठन भने हुन सकेको छैन। कालको पहिलो अधिवेशन अन्तर्गत 6वटा बैठक सम्पन्न भइसकेका छन्। ती बैठकबाट सभामुख, उपसभामुख चयन तथा मुख्यमन्त्रीले विश्वासको मत लिने काम सम्पन्न भएको छ। 7औं बैठक आइतबार बोलाइएको छ। बैठक बस्नु 1 घण्टा अघि दलहरूको सर्वदलीय बैठकले सभामा पेश हुने एजेन्डा तय गर्ने तयारी छ। शून्य समय र विशेष समय भएकाले बैठकमा दलहरूले समसामयिक विषयमा आफ्ना धारणा राख्नेछन्। तर सभा सञ्चालनमा महत्त्वपूर्ण मानिएको कार्यव्यवस्था परामर्श समिति र विभिन्न विषयगत समितिहरू गठन हुन सकेका छैनन्। सभामा पेश भएका सबै विधेयकलाई विषयगत समितिमा छलफलका लागि पठाइने भएकाले दलहरूले छिटो समितिहरू गठन गरी सभालाई पूर्णता दिनुपर्ने प्रदेशसभा सचिवालयले जनाएको छ। समितिहरूले पूर्णता नपाइकन यो सभाको चाहिँ मतलब के छ भने संरचना पुरा भएको अवस्था छैन। यसमा चाहिँ अब समितिहरू गठन हुने र समितिको नेतृत्व चयन भइसकेपछि अब हाउससँगै समितिले सँगसँगै काम गर्दै जाने हो। सबै कुरा हाउसमा छलफल सम्भव हुँदैन। अब हाउसले चाहिँ विभिन्न किसिमका कामहरू एकैपटक विषयगत समितिहरूमा राख्छ। अब समितिले के छ भन्दाखेरि कानुन निर्माण लगायत अनुगमनकारी कामहरू पनि समितिले गर्नुपर्ने हुन्छ। त्यही भए हुनाले यो सचिवालयको विषयभन्दा पनि समग्र सभाको र सभासँग आबद्ध दलहरूको हो। यो कुरोले चाहिँ निकास पाउला भन्ने आशामा छ सचिवालय। प्रदेशसभा नियमावलीमा प्रदेशसभाको पहिलो बैठक बसेको 3 महिनाभित्र विषयगत समितिहरू गठन गरिसक्नुपर्ने प्रावधान छ। तर संसद गठन भएको 3 महिना पुरा हुँदासम्म पनि समिति गठनको सुर सारै छैन। प्रदेशसभामा दलहरूले प्रमुख सचेतक र सचेतकहरू पनि नियुक्त गर्न सकेका छैनन्। दलहरूका बीचमा आपसी छलफल गरेर त्यसलाई निर्गोल गर्ने कुरामा चाहिँ केही समस्याहरू त छन् नै। तर पनि अब हामीले त्यसलाई अबका दिनमा भोलिदेखि नै ती विषयहरू प्रवेश गर्छन् र अब विषयगत समितिहरू पनि गठन हुन्छन्। समितिहरू गठन भइसकेपछि सभापति चयन लगायतका कामहरू अगाडि बढ्छन्। विधेयकहरू दर्ता भएपछि संसदीय समितिमा छलफल गरी परिपक्व बनाउनु पर्ने भएकाले पहिलो काम समिति गठन गर्नुपर्ने हो। त्यसतर्फ सभामुख र दलहरू गम्भीर देखिएका छैनन्। प्रदेश सरकारले पनि सरकार सञ्चालनका लागि महत्त्वपूर्ण विधेयक प्रदेशसभामा ल्याउनु पर्नेमा त्यसतर्फ तदारुकता देखाएको छैन। त्यसैले कर्णाली प्रदेशसभा शून्य समय र विशेष समयमा प्रदेशसभा सदस्यहरूले आफ्ना धारणा राख्ने बाहेक कुनै उल्लेख्य बिजनेस बिना नै चल्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत। कर्णाली प्रदेशसभाको आजको बैठक त्यसअघि हुने सर्वदलीय छलफलबारे थप जानकारी दिन सुर्खेत संवाददाता कमल पन्त यतिखेर प्रत्यक्ष सम्पर्कमा छन्। कमल, कर्णाली प्रदेशसभाको आजका लागि तय भएको बैठकको कार्यसूची र दलहरूको रणनीति के कस्ता छन्?
कमल मलाई सुन्दै हुनुहुन्छ? कर्णाली प्रदेशसभाको आजका लागि तय भएको बैठकको कार्यसूची र दलहरूको रणनीति के कस्ता छन्? हामी फेरि कमलजीसँग जोडिने नै छौँ। सरकारले कोशी प्रदेशको नामाकरणको विषयमा आन्दोलनरत पक्षसँग वार्ता गर्न 6 सदस्यीय समिति गठन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आन्दोलनरत पक्षसँग छलफल लगतै प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनमा गृह मन्त्रालयले सहसचिव रामबन्धु सुवेदीको नेतृत्वमा वार्ता समिति बनाएको हो। छलफलमा प्रधानमन्त्री दाहालले कोशी प्रदेशको नामाकरणको विषयलाई लिएर भइरहेको आन्दोलन र आन्दोलनको क्रममा लाजेहाङ लिम्बूको निधन भएकामा दुःख व्यक्त गर्न वार्ताबाटै समस्याको समाधानका लागि आग्रह गरेका थिए। प्रदेश नम्बर 1 को नामाकरण संयुक्त सङ्घर्ष समितिको ब्यानरमा आन्दोलनको नेतृत्व गरिरहेका नेपाल आदिवासी जनजाति महासङ्घ, किरात राई यायोक्खा, किरात याक्थुम चुम्लुङ, नेपाल शेर्पा सङ्घ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, किरात धर्म तथा साहित्य उत्थान मञ्च लगायत सरकारवाला संस्थाका प्रतिनिधिसँग बालुवाटारमा भएको भेटमा प्रधानमन्त्रीले आन्दोलनका कार्यक्रम फिर्ताली वार्ताबाट समस्या समाधान गर्न अपिल गरेका छन्। भेटमा प्रधानमन्त्री दाहालले आन्दोलनका क्रममा भएको लिम्बूको निधनप्रति दुःख व्यक्त गर्दै घटनाको सत्य तथ्य पत्ता लगाउन छानबिन समिति गठन गर्ने आश्वासन दिएका छन्। शहीद घोषणा र पीडित परिवारलाई राहत प्रदान गर्न आवश्यक पहल गर्ने तथा प्रादेशिक नामाकरणको विषयमा राजनीतिक तहमा वार्ता र संवादका माध्यमबाट समस्या समाधान गर्न सकिने प्रधानमन्त्रीले धारणा राखेका थिए। कर्णाली प्रदेशसभाको बैठक आज दिउँसो 3 बजे बस्ने भएको छ। यसै विषयमा जानकारी दिन सुर्खेत संवाददाता कमल पन्थ यतिखेर प्रत्यक्ष सम्पर्कमा छन्। कमलजी, कर्णाली प्रदेशसभाको आजका लागि तय भएको बैठकको कार्यसूची र दलहरूको रणनीति के कस्ता छन्? कर्णाली प्रदेशको आजको बैठक दिउँसो 3 बजे बस्ने भनिएको छ र आज बिना एजेन्डा बैठक बस्दैछ। यो एजेन्डा दिउँसो 1 बजे बैठक बस्नुभन्दा 1 घण्टा अगाडि सर्वदलीय बैठक बसेर एजेन्डाहरू तय गरिने भनिएको छ। सर्वदलीय बैठक बसिसकेपछि मात्रै एजेन्डाहरू तय हुनेछन् र आज शून्य समय र विशेष समय भएका हुनाले दलहरूले आफ्नो समसामयिक विषयहरूमा आफ्ना धारणाहरू राख्नेछन्। कमलजी, प्रदेशसभा सञ्चालनमा महत्त्वपूर्ण हुने कार्य व्यवस्था परामर्श समिति र अरू विषयगत समितिहरू गठन हुन नसक्नुको कारण के हो? दलहरूले अहिले राष्ट्रिय राजनीतिमा देखिएको फेरबदल र उपराष्ट्रपति र राष्ट्रपतिको निर्वाचनका ले यहाँका विषयगत समितिहरू र यो कार्यव्यवस्था परामर्श समिति गठन हुन नसकेको भनेर जानकारी गराएका छन्। यसै गरेर दलहरूले प्रमुख सचेतक र सचेतकहरू पनि छनौट गर्न सकिराखेका छैनन्, जसले गर्दा यो कार्यव्यवस्था परामर्श समिति र विषयगत समितिहरूलाई त्यसले पनि प्रभाव पारेको देखिन्छ। जसरी केन्द्रमा सत्ता समीकरण फेरबदल हुँदाको असर कर्णालीमा पनि देखिन्छ, त्यसले पनि प्रदेशसभा सञ्चालन र काम कारबाहीमा अलमल भएको हो कि? राष्ट्रिय राजनीतिमा फेरबदल भएसँगै यहाँ पनि त्यसको प्रभाव चाहिँ देखिएको छ, जसले गर्दा यी विषयगत समितिहरू र अन्य सरकारले संसदलाई दिनुपर्ने बिजनेस पनि दिन नसकेको भन्ने बुझिन्छ। यो राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा समीकरण फेरबदल भएका कारणले गर्दाखेरि पनि यहाँको सरकार पनि कसरी अगाडि बढ्छ भन्ने पर्ख र हेरको अवस्थामा नेपाली काङ्ग्रेस बसेको छ, जसले मुख्यमन्त्री राजकुमार शर्मालाई विश्वासको मत नदिएर प्रतिपक्षमा बसेको थियो र अब अहिलेको अवस्थामा पनि यहाँको सरकार नेकपा एमाले समर्थन फिर्ता लिन्छ कि भनेर त्यो पर्खेर बसिराखेको अवस्था छ, जसले गर्दा अन्य यी सबै चिजहरूमा प्रभावित परेको देखिन्छ। हस्, जानकारीका लागि धन्यवाद कमल। उनी थिए सुर्खेत संवाददाता कमल पन्थ, हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिएका थिए। कर्णाली प्रदेशसभाको बैठकको थप तयारी र थप रणनीतिबारे थप जानकारी गराउँदै। समाचार अझै बाँकी छन्। अब बाँकी समाचार। राष्ट्रिय तथ्याङ्क कार्यालयले शुक्रबार सार्वजनिक गरेको जनगणनाको तथ्याङ्क
केही अपूर्ण देखिएको छ। लिपुलेक लिम्पियाधुरा क्षेत्रको जनगणनाको तथ्याङ्क नै छैन। विवाद देखिएको भन्दै जाति, भाषा, धर्म र समुदायको जनसाङ्ख्यिक तथ्याङ्क नै सार्वजनिक गरिएको छैन। विक्रम सम्वत 2018 मा जनगणना गर्दा सुदूरपश्चिमका लिम्पियाधुरा, टिङ्कर, छाङ्रू लगायतका क्षेत्रमा 1500 को हाराहारीमा गणना गरेको सम्झन्छन् त्यस बेलाका जनगणना अधिकृत एवं वरिष्ठ पत्रकार भैरव रिसाल। कालापानी र लिपुलेक क्षेत्रमा बसोबास नै नभएकाले त्यहाँ गणक नगए पनि लिम्पियाधुरामा नेपालीको भने गणना गरिएको रिसालको भनाइ छ। बुदी, गुजी भन्ने यी गाउँहरूमा चाहिँ बस्ती थियो, अहिले पनि छ। ती ठाउँै हिन्दुस्तानले कब्जा गर्यो। सबभन्दा प्रब्लम चाहिँ त्यहाँ अहिले जनगणना गर्न नगएको चाहिँ ती ठाउँमा हो जो मेरो मान्छेले गराएको थियो त्यो बेला। लिम्पियाधुरामा चाहिँ के कति थियो केही थाहा छ त? केही अनि त्यो क्षेत्रमै 1400-1500 थिए। त्यो क्षेत्रमै पातलो बस्ती 18 सालमा। अनि अरूमा त गरेको थियो, त्यो सजिलैसँग भएको थियो। त्यो प्रश्नै उठ्ने थिएन नि यो जम्मै हिन्दुस्तानको छ भन्ने त। भारतले अतिक्रमण गरेपछि राज्य सत्ताले व्यवस्था गरेका यी क्षेत्रमा 2018 साल यता गणना नै भएको छैन। सरकारले नेपालको नयाँ चुच्चे नक्सा प्रयोगमा ल्याए पनि चुच्चे नक्सामा परेका कालापानी, लिपुलेक क्षेत्रमा घर तथा घर परिवार सूचीकरण गरिएको छैन। दार्चुलाको ब्यास गाउँपालिकामा पर्ने छाङ्रू र टिङ्कर लगायतका क्षेत्रमा गणक पुगेर अनौपचारिक रूपमा गरिएको गणना प्रारम्भिक तथ्याङ्कमा समेटे पनि अहिले सार्वजनिक गरेको गणनामा उल्लेख नै गरेको छैन। राज्यको प्रशासनिक उपस्थिति नहुँदा यी क्षेत्रको गणना गर्न नसकेको तथ्याङ्क कार्यालयको भनाइ छ। लिपुधुरा र लिपुलेकमा चाहिँ अनुमानको हिसाबले इन्डाइरेक्ट टेक्निक लगाएर हामीले प्रारम्भिक नतिजा सार्वजनिक गर्दाखेरि केही अङ्क भनेका थियौँ। तथापि त्यो अङ्कलाई अब हरेक व्यक्तिको विवरणलाई हामीले लिन नसकेको कारणले गर्दा त्यसको गुणस्तरीयताको हिसाबले जनगणनामा त्यसको अङ्क मिसाउन अहिले फाइनल रिजल्टमा हामीले अङ्क मिलाउन पर्ने अवस्था रहेन। हामीलाई आवश्यक भएन, किनभने गुणस्तरको कायम पनि गर्नुपर्ने हुन्छ। तथ्याङ्क कार्यालयले 3 महिना अघि नै गणना प्रतिवेदन सार्वजनिक गर्ने भनिए पनि सत्ता सङ्घर्ष र स्थानीय प्रदेश सङ्घ तथा राष्ट्रपति र उपराष्ट्रपतिको चुनावका कारण गणनाको नतिजा ढिलो गरी सार्वजनिक गरियो। त्यसमा पनि तात्विक रूपमा खासै भिन्नता नराख्ने भए पनि राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन अघि प्रतिवेदन सार्वजनिक नगर्दा 2068 कै जनगणनाका आधारमा मतभार गणना गरियो। नयाँ जनगणनाका आधारमा गर्दा विवाद आउन सक्ने आशंका सरकारको थियो। त्यसो त ढिलो गरी सार्वजनिक गरिएको जनगणनामा जात जाति, भाषा र धर्मको तथ्याङ्क समेटिएन। यसमा पनि विभिन्न समुदायका जात जातिमा एउटै वर्गभित्र राख्न र छुट्याउन गरिएको पहिचानको लडाईँले विवादको रूप नपाओस् भन्नेमा सचेत रहेर ढिलो गरिएको तथ्याङ्क कार्यालयको भनाइ छ। विवाद समाधान गरेर अबको केही महिनामा बाँकी रहेका जात जाति र धर्म समुदायका क्लस्टर छुट्याएर प्रतिवेदन सार्वजनिक गरिने कार्यालयले जनाएको छ। कोही जात जाति चाहिँ फुटाइदिनु पर्यो भनेर निवेदन आउने र उहाँहरूले यहाँ र कार्यालयमा आएर धर्ना दिने र आफ्ना गतिविधिहरू सञ्चालन गरिरहनु भएको छ भने कोही जात जातिले चाहिँ मेरो पहिचानको लागि, मेरो संस्कृति, धर्म, भाषा फरक भएकोले मेरो जाति कायम गरी पाऊँ भनेर उहाँहरूको एउटा मानव अधिकारको कुरा पनि होला र समावेशीका कुराको सिद्धान्तको हिसाबले पनि होला। त्यो कारणले आएको कारणले अलिक विवादित भयो। अब कायम भइरहेको जात जातिलाई जोडिदिनु पनि हामीलाई केही आधारहरू चाहियो। हामीलाई समावेशिताको सिद्धान्त अनुसार पहिचानका लागि 70 भन्दा बढीले कार्यालयमा उजुरी दिएका छन्। खास गरी राई, मगर, थारू लगायतका जाति, भाषा तथा समुदायमा देखिएको विवाद समाधान गर्न सम्बन्धित आयोग तथा सरकारवालाहरूसँगको छलफल निष्कर्षमा आएपछि बल्ल तथ्याङ्क निकाल्ने छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। विगतका पञ्चवर्षीय योजनाले अपेक्षाकृत परिणाम दिन नसकेको राष्ट्रिय जनगणनाको तथ्याङ्कले देखाएको छ। जनसङ्ख्या वृद्धि दरमा कमी, आर्थिक रूपमा निष्क्रियहरूको सङ्ख्या वृद्धि र तीव्र गतिमा भइरहेको आन्तरिक र बाह्य बसाइसराईका कारण विकासका लक्ष्य नै प्रभावित देखिएका छन्। यस्ता समस्या सम्बोधन गर्दै लक्ष्य पूरा गर्ने गरी 16औं योजना बनाउन विज्ञले सुझाव दिएका छन्। उत्पादन बढाएर रोजगारी सिर्जना गर्ने उद्देश्यले 2013 सालमा पहिलो पञ्चवर्षीय योजना सुरु भएको थियो। तर 15औं योजनासम्म पनि तोकिएका अधिकांश लक्ष्य पूरा हुन सकेका छैनन्।
मानिसमा अवसर, रोजगारी र सुविधाको चाहना बढ्दै जाँदा गाउँ रित्तिँदै गएका छन् भने जनसङ्ख्या वृद्धि दर घट्दो छ। जनगणना रिपोर्टले 32 जिल्लाको जनसङ्ख्या ऋणात्मक देखाएको छ। देशको 17% भूभाग ओगटेको तराईमा 53% जनसङ्ख्याको बसोबास हुन थालेको छ। के हो भन्दा पपुलेसनको डिस्ट्रिब्युसन भनेको अहिलेको अथवा चाहिँ अर्को हिसाबले भनौँ श्रमको डिस्ट्रिब्युसन भनेको के हो त भन्दा पहिलाको विकासको चाहिँ इफेक्ट न हो हैन, त्यसको असर न हो, असरलाई नै हेर्ने। यो त असर हो। त्यो हुनाले अब के हेर्ने भन्दा असर किन यस्तो भयो त, हामीले चाहे जस्तो भएन भनेको त के हो भन्दा हामीले चाहे जस्तो तरिकाले काम गरेर रहेनछौँ पहिला, त्यसको इफेक्ट हो। त्यसमा त क्वेसनै छैन। अब के गर्ने भन्दाखेरिमा फेरि होइन फिर्ता पठाउने होइन, अब डेभलपमेन्टको प्याटर्न चाहिँ अर्को तरिकाले जानुपर्छ। प्रथम पञ्चवर्षीय योजनामा 33 करोड खर्च गर्ने लक्ष्य लिएको भए पनि 21 करोड मात्र खर्च भएको थियो, जुन लक्ष्यको 65% मात्र हो। 15औं योजनासम्म पनि अवस्था उस्तै छ। स्वदेशमै रोजगारी सिर्जना गरी आर्थिक समृद्धि हासिल गर्ने योजना बनाए पनि कार्यान्वयन प्रभावकारी छैन। यसले विगतका योजनाको गम्भीर समीक्षा गरेर 16औं योजना बनाउन आवश्यक रहेको विज्ञको सुझाव छ। प्लानरहरूको विकनेस त छँदैछ, अरू सबै एजेन्सीको, किनभने एउटा मात्र विकनेस भएर यो हुँदैन हैन, सबै एजेन्सीको विकनेस छ। त्यो चाहिँ लामो समयदेखि तपाईँले भने जस्तै मेरो प्लानिङमा फ्ल छ। त्यो फ्लको मलाई प्लानिङमा फ्ल भएको, प्लानिङ कमजोर भएकोमा मलाई पिर भन्दा बढ्दा चाहिँ हाम्रो सुधारै नहुनुमा चाहिँ पिर छ। जुन सुधार हुँदै हुँदै हैन, पहिला यति फ्ल थियो भने बिस्तारै यति घट्दै जानुपर्ने थियो, तर पञ्चायतकालमा पनि सुधार भएन र अहिले पनि सुधार भएको चाहिँ छैन। उत्पादनमा जोड दिई देश विकास अभियानलाई तीव्र बनाउनु पर्ने बेला आर्थिक रूपमा निष्क्रिय जनसङ्ख्या बढ्दो छ। 60 वर्ष माथिको जनसङ्ख्या 10% छ, जुन 10 वर्ष अघि 8%मा सीमित थियो। त्यस्तै 14 वर्ष मुनिका बालबालिकाको सङ्ख्या 27% छ, जुन अघिल्लो जनगणनामा 34% थियो। एकातिर ज्येष्ठ नागरिकको सङ्ख्या बढ्दो छ भने अर्कोतिर युवा हुँदै गरेका बालबालिकाको सङ्ख्या घट्दैछ। विकास आयोजना, आवधिक आयोजना निर्माण गर्ने क्रम सुरु गरेका छौँ र आगामी आर्थिक वर्षमा 16औं योजना तर्जुमा भइसक्छ। त्यसको लागि पनि यसले राम्रोसँग हामीलाई फिडब्याक दिन्छ र यसैको आधारमा हामीले आगामी दिनका योजना र नीतिहरूलाई गाइड गर्नेछौँ। सामाजिक क्षेत्रका सूचकमा केही सुधार देखिए पनि अर्थोपार्जनमा सक्रिय जनशक्ति घट्दो छ। 34% भन्दा बढी जनसङ्ख्या कामविहीन भएको, वैदेशिक रोजगारीको परनिर्भरता बढेको जस्ता सन्दर्भमा अबको आवधिक योजनाले यी विषयलाई कसरी सम्बोधन गर्ला चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ भरत राउल, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। बेरोजगार जनशक्तिलाई उत्पादनमूलक क्षेत्रमा लगाउन के गर्नु पर्ला? जनताको आवाज। सिप नभएको मान्छेलाई लगानी गर्न र सिप सिकाइयोस्। रोजगारीको अवसर सिर्जना गर्ने खालका योजनाहरू र कार्यक्रमहरू चाहिँ लागू गर्नुपर्छ। युवाहरूलाई सिप सिकाइ व्यवसाय कृषिमा अग्रसर गराउनुपर्छ। बेरोजगारहरूलाई चाहिँ सुरुमा चाहिँ स्वरोजगार बनाउनको लागि केही कार्यक्रमहरू ल्याउनु पर्यो, उनीहरूलाई दक्ष बनाउनु पर्यो र सरकारले पनि लगानी लगाउनु पर्यो। ऋणको व्यवस्था गरिदिनु पर्यो। केन्द्रहरू खोल्ने सिपमूलक तालिमहरू अनि त्यो कहाँ छ भनेर पनि जानकारी दिने। सम्पूर्ण मानिसमा पेसाको सम्मान गर्ने वातावरण बनाउनुपर्छ। कल कारखानाहरू बन्द रहेका खोल्नु पर्यो। स्थानीय तहले चाहिँ केही बजेट विनियोजन गरेर उहाँहरूलाई चाहिँ सिपमूलक तालिमहरू दिएर चाहिँ अगाडि बढायो भनेदेखि चाहिँ उहाँहरू बेरोजगार नहुने अवस्था चाहिँ हुनसक्छ। तालिम दिनु पर्यो, जस्तै साबुन बनाउने, सर्फ बनाउने। खेतीहरू छ पर्ताहरू, उनीहरूलाई हामीलाई खेत दिएको भए हामीले उब्जाएर दिने थिए। रोजगारी गर्ने एउटा चाहिँ त्यो सिडमनी जस्तो हुन्छ, त्यो सिडमनीको व्यवस्थाहरू चाहिँ गर्नुपर्छ। कृषिमा भएको उत्पादनलाई बढाउनु र त्यसलाई कमसेकम त्यसको बजारको व्यवस्थापन गर्न सके यो कुरा सम्भव देखिन्छ। उद्योग कल कारखानाहरू नेपाल सरकारले सञ्चालनमा ल्याउनु पर्छ। कृषिको विकास नभएसम्म रोजगारी पनि बढ्दैन, देशको आर्थिक अवस्था पनि सुधार हुँदैन। स्थानीय तहहरूले रोजगारमूलक कार्यक्रमहरू ल्याउनु पर्यो। कारखानाहरूलाई चाहिँ फेरि राजनीतिकरण नगरिकन पुनः सञ्चालनमा ल्याइयो भने स्थानीय तहले कृषिलाई प्राथमिकता दिनु पर्यो। प्राविधिक र व्यावसायिक शिक्षामा पनि लगानी गर्नुपर्छ। सिप विकास सम्बन्धी तालिमहरू दिएर कल कारखानाहरू स्वदेशमा पनि खोल्नु पर्यो। कृषि व्यवसायीकरणमा जोड दिनुपर्छ। युवाहरूलाई सिपमूलक तालिमदेखि लिएर सिपमा लगाउन सकियो भने, कृषि पेसामा चाहिँ आश्रित गर्न सकियो भने चाहिँ एउटा बेरोजगार चाहिँ घट्छ। देशले के मागिरहेको छ त्यो क्षेत्रमा उनीहरूको इच्छा अनुसार लगाउनु पर्ने देखिन्छ। राज्य तहबाटै एउटा नीति बनाएर मात्रै बेरोजगारीलाई चाहिँ रोजगार दिन सकिन्छ।
अघिल्ला वर्षहरूमा वर्षायाममा मात्रै देखिने डेङ्गीको संक्रमण यसपालि मनसुन अघि नै देखिएको छ। समयमा नै नियन्त्रणको उपाय नअपनाए वर्षापछि झनै जोखिम बढ्ने सङ्केत देखिएको छ। 2078 को पुस 15 देखि 2079 को मङ्सिर 15 सम्म देशभर 54,784 जना डेङ्गी संक्रमित भए। सबैभन्दा धेरै 42,428 जनामा संक्रमण देखिएको बागमती प्रदेशको काठमाडौँमा मात्र 14,376 संक्रमित भए, जुन अघिल्लो वर्षको तुलनामा निकै बढी हो। काठमाडौँमा गत पुसदेखि माघको अन्तिमसम्ममा झन्डै 250 संक्रमित भेटिए। बागमती प्रदेशमा यो सङ्ख्या 550 नागिसकेको छ। यसले विगतको वर्षमा भन्दा यो पटक संक्रमण बढ्ने सङ्केत गरेको छ। गत वर्ष पौष माघ फागुनको बागमती प्रदेशको डेङ्गी केस रिपोर्टेड डेटा हेर्दाखेरि केस चाहिँ देखिँदैन, तर यस वर्षमा चाहिँ पौष माघ फाल्गुनको डेटा हेर्दाखेरि 500 भन्दा बढी केस हाम्रो प्रोभिन्समा रिपोर्टेड भएको छ। त्यस कारणले गर्दा हामीले सावधानी अपनाएनौँ भने डेङ्गी केस चाहिँ उच्च दरमा बढ्ने सम्भावना देखिन्छ। सरकारले संक्रमण फैलिएपछि डेङ्गी सार्ने लामखुट्टेको खोजी तथा नष्ट गर्ने अभियानहरू सञ्चालन गर्दै आएको भए पनि यो प्रभावकारी बन्न सकेको छैन। संक्रमणका कारण अघिल्लो वर्ष मात्र देशभर 88 जनाले ज्यान गुमाएको सरकारी तथ्याङ्क छ। सरकारले चाहिँ जब डेङ्गुको बिरामी बढ्दै जान्छन् अनि मात्रै यो प्रचारात्मक ढङ्गबाट चाहिँ नियन्त्रणको लागि चाहिँ स्थानीय सरकारहरूले पनि प्रचार गरेको जस्तो मात्रै देखिन्छ। यो रोगको प्रकोप बढ्नभन्दा पहिला सरकारले यसको नियन्त्रणमा चाहिँ ध्यान दिनु जरुरी देखिन्छ। डेङ्गी संक्रमणको तुलनामा नियन्त्रण प्रयास निकै कम छ। त्यसो त नियन्त्रणका लागि खट्नुपर्ने जिम्मेवार निकायमा पर्याप्त उपकरण र जनशक्ति समेत छैन। नियन्त्रणमा कठिनाइ भएकाले लामखुट्टेको टोकाइबाट बच्न नागरिकहरूले आफै सावधानी अपनाउनु पर्ने चिकित्सकको सुझाव छ। पहिलो कुरा त मच्छरबाट सर्ने रोग भएको हुनाले मच्छरबाट बस्नु पर्यो भनेको मच्छर आउन पनि दिन भएन र आए तापनि त्यसबाट कन्टामिनेसन आफूलाई टोक्न चाहिँ भएन। मच्छरले अन्डा पार्ने ठाउँ, ब्रिडिङ गर्ने ठाउँहरू हुन्छ, त्यस्तो ठाउँहरू नष्ट गर्नु पर्यो। झाडीहरू छ भने झाडी नष्ट गर्ने, नालीहरू छ भने सफा गर्ने। यस्ता कीटजन्य रोग नियन्त्रणका लागि सरकारी प्रयास नियमित हुनुपर्ने हो। संक्रमण फैलिएपछि रोकथामका लागि योजना बनाउनुभन्दा पहिले नै यसबारे सरकार गम्भीर बन्न आवश्यक छ भने नागरिक स्तरमा पनि सावधानीको खाँचो छ। कान्तिपुर समाचारका लागि धनगढी सहकर्मी टेकराज जोशीको सहयोगमा पोषनाथ अधिकारी, धादिङ। अब जनमतमा हाम्रो प्रश्न छ, विज्ञान प्रविधिको विकासलाई सरकारले किन प्राथमिकता नदिएको होला? ए महत्त्व नबुझेर, बी परम्परावादी सोच, र सी बजेट अभाव। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आर्थिक र अन्तर्राष्ट्रिय समाचार हामीसँग बाँकी नै छ। अर्थ र विकास। घरेलु महिला श्रमिकलाई वैदेशिक रोजगारीमा जान प्रतिबन्ध लम्बिँदा श्रमिक झन्झन जोखिममा पर्न थालेका छन्। विदेशमा अलपत्र पर्ने र उद्धार गर्ने श्रृङ्खला नियमित जस्तै बनेका छन्। बेलारुसमा अलपत्र 9 जना नेपाली महिलाको उद्धार गरी शुक्रबार नेपाल ल्याइयो। एजेन्टले धेरै पैसा कमाउने प्रलोभन देखाएर बेलारुससम्म पुर्याए पनि प्रतिबद्धता अनुसारको काम नपाएको र शोषणमा पारेको पीडितको भनाइ छ। हामीले चाहिँ हैन, हामी सक्दैन, बेलुका त अब ढिला हुन्छ बसबाट, कहिले त बसको टिकट पनि दिने थिएन, आफैले काटेर आउनु पर्थ्यो, कहिले हिँडेर आउनु पर्थ्यो, त्यस्तो गरेर हामी आयौँ। गत हप्ता मात्रै नेपाल प्रहरीले 8 जना महिलालाई भारतबाट उद्धार गरेको थियो। त्यस्तै गत माघ 10 मा पनि प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले 12 जना महिलाको भारतबाटै उद्धार गरेको थियो। उनीहरूलाई नेपालबाट भारत पुर्याई भिजिट भिसामा दुबई हुँदै इथियोपिया लैजाने काममा नेपाली तथा भारतीय नागरिकको संलग्नता पाइएको थियो। खाडीका धेरै देशमा घरेलु महिला श्रमिक लैजान प्रतिबन्ध छ, तर त्यसको फाइदा उठाउँदै मानव तस्करले नेपाली महिलालाई अवैध बाटो हुँदै लैजाने र अलपत्र पार्ने गरेका छन्। यस्ता घटना बढेपछि अधिकार कर्मीहरूले प्रतिबन्ध फुकुवा गर्न वा व्यवस्थित गर्न सुझाव दिँदै आएका छन्। यस्तो महिला भएकै कारणले प्रतिबन्धहरू लगाइन्छ नि, यो प्रतिबन्धहरू जबसम्म रोकिँदैन तबसम्म यो चोर बाटो जाने प्रक्रिया चाहिँ रोकिँदैन। यसलाई न्यूनीकरण गर्नको लागि जति पनि महिला भएकै कारणले लगाइएका प्रतिबन्धात्मक जति पनि नियमहरू छ त्यो नियमहरूलाई चाहिँ फुकुवा गर्नुपर्छ। जोर्डन, बेलायत, इजरायल, कोरिया बाहेकका मुलुकमा नेपाल सरकारले महिला मैत्री श्रम सम्झौता गरेको छैन।
साउदी, कतार, कुवेत, मलेसिया जस्ता देशले घरेलु महिला श्रमिकको माग गरे पनि त्यसलाई व्यवस्थित गर्नेतर्फ सरकारको अग्रसरता छैन, जसले वैदेशिक रोजगारीमा व्यक्तिगत ठगी पनि बढाएको छ। अब हामीलाई व्यक्तिगत थोरै भए पनि चुनौतीपूर्ण छ त्यो चाहिँ, किनभने त्यो व्यक्तिलाई भोलि गएर क्षतिपूर्ति ठगिएकोमा कहाँबाट ल्याएर दिलाउने त? अल्टिमेटली हुन त उसको सबै चाहिँ अभियोग प्रमाणित भयो भने उसका घर जग्गा सम्पत्ति रोक्का राखेर हामी अदालतमा मुद्दा दायरपछि अदालतले त्योसम्म पनि गर्न त सक्छ, तर त्यो लामो प्रोसेस र धेरै चुनौतीपूर्ण छ। सरकारी अधिकारीहरूका अनुसार अहिले पनि खाडी मुलुकमा करिब 50,000 नेपाली घरेलु महिला श्रमिक कार्यरत छन्। वैदेशिक रोजगारीमा काम गर्ने सङ्घ संस्थाका अनुसार धेरै घरेलु श्रमिक पुनः रोजगारीमा जान नपाइने भएले नेपाल फर्किन समेत सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ किरण अधिकारी र सुमन पन्थ, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। पुटिनले बेलारुसमा तैनात गरिने कुनै पनि परमाणु हतियारमाथि नियन्त्रण गर्ने भनेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले छिमेकी देश बेलारुसमा सामरिक परमाणु हतियार तैनात गर्ने मस्कोले योजना बनाएको छ, तर त्यस योजनाको जिम्मा लिने बारे केही भनेनन्। यसले पश्चिमा देशहरूको गठबन्धनलाई पुटिनको कुनै पनि आणविक हतियार परिचालनको सङ्केतले सतर्क बनाउनेछ। त्यसैगरी कियेभको सैनिकले भनेको छ पछिल्लो रुसी आक्रमणमा कम्तीमा 16 जनाको ज्यान गएको छ। रुसको बमबारीले सयौं आवास क्षेत्रहरूमा निशाना बनाएको छ। उता बाखमुटको पूर्वी सहरमा भइरहेको लडाई स्थिर भएको युक्रेनले भनेको छ। रुसले त्यो सहर कब्जा गर्न दबाव दिइरहेको छ। रुसको लागि यो सफलता दुर्लभ तर बृहत विजयको सङ्केत हुन सक्ने बताइएको छ। रुसको युक्रेन युद्धकै सन्दर्भमा निजी भाडाका सैनिक दस्ता वाग्नरको प्रमुखले 5,000 भन्दा बढी कैदीहरूलाई रुसी सैन्य बलमा सेवा गरे बापत माफी दिएको पनि जनाएको छ। समाचार अझै बाँकी छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साबिक विजेता विभागीय एपीएफ फुटबल क्लब विराट गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। भुटानको ड्रुक लोयल फुटबल क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै एपीएफले अन्तिम 4मा स्थान पक्का गरेको हो। विराटनगरको शहीद रङ्गशालामा गएर राति सम्पन्न खेलमा एपीएफ रोमाञ्चक जित दर्ता गर्न सफल भयो। खेल बराबरीतर्फ उन्मुख भएको बेला एपीएफले अतिरिक्त समयमा पेनाल्टी पाएपछि 2-1 को जित निकालेको हो। तेस्रो मिनेटमा नै एपीएफले खेलमा अग्रता बनाएको थियो। हरि कार्कीले टिमका लागि पहिलो हेडर गोल गरेका थिए। 34औं मिनेटमा फोफाना इब्राहिमले उत्कृष्ट गोल गर्दै भुटानी टोलीलाई खेलमा फर्काए। 7 मिनेट अतिरिक्त खेलाइएको खेलको 6औं मिनेटमा एपीएफले पेनाल्टीको अवसर पायो। सबिन गुरुङले डिबक्सभित्रबाट गरेको प्रहार ड्रुक लोयलका डिफेन्डर कामगटे मुसाले हातले रोकेका थिए। लगत्तै उनी रातो कार्ड सामना गर्दै बाहिरिँदा एपीएफले पेनाल्टीको मौका बनाएको हो। अर्मान्ड बेडुमले पेनाल्टीलाई गोलमा परिणत गरेपछि एपीएफले अन्तिम 4मा स्थान बनाउन सफल भएको हो। प्रतियोगिताको विजेताले 20,15,000 र उपविजेता हुने टिमले 10,25,000 रुपैयाँ हात पार्नेछन्। मकवानपुर 11-13 जितपुर सिमरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। भरतपुरलाई ट्राइब्रेकरमा 4-3ले पराजित गर्दै मकवानपुरको टोली अन्तिम 4मा पुगेको हो। मकवानपुरले सुरुवाती अग्रता जोगाउन नसक्दा खेल टाइब्रेकरमा धकेलिएको थियो। मकवानपुरले खेलमा 2-0 को अग्रता बनाएको थियो, तर भरतपुरले पुनरागमन गर्दै खेलमा 2-2 को बराबरी गर्यो। चौथो मिनेटमा करिब 30 यार्ड टाढाबाट सुजन गुरुङले गोल गरे। 10औं मिनेटमा मकवानपुरले अग्रता दोब्बर पार्यो। मनिष पौडेलले करिब 45 यार्ड टाढाबाट गरेको प्रहार भरतपुरका गोलरक्षक मनोज गुरुङले अनुमान लगाउन सकेनन्। 33औं मिनेटमा भीष्म छेत्रीको गोलबाट भरतपुर खेलमा फर्कियो। 55औं मिनेटमा सजिन थापा मगरले भरतपुरका लागि बराबरी गोल गरे। 30 मिनेटको अतिरिक्त समयमा पनि दुवै टिमले 1-1 को बराबरी खेले। अतिरिक्त समयको 5औं मिनेटमा मकवानपुरका सुधांशु चौधरीले गोल गर्दै टिमलाई 3-2 को अग्रता दिलाएका थिए, तर 15औं मिनेटमा सुनिल श्रेष्ठले गोल गर्दै खेल पुनः 3-3 गोलको स्थितिमा पुर्याए। ट्राइब्रेकरमा मकवानपुरका सञ्जीव अर्याल, मनिष पौडेल, सुजन गुरुङ र सुदेल श्रेष्ठले गोल गरे। अविनाश खड्काको प्रहार भरतपुरका गोलरक्षकले बचाउ गरे। भरतपुरका लागि सजिन थापा, भीष्म छेत्री र सुनिल श्रेष्ठले गोल गरे। टिप्सन राईको प्रहार क्रसबार माथिबाट बाहिरियो भने आकाश थापा मगरको प्रहार गोल पोस्टबाट रिबाउन्ड भएको थियो। विभागीय टिम नेपाल पुलिस क्लब खप्तड गोल्ड कपको क्वार्टर फाइनल प्रवेश गरेको छ। पुलिसले दार्जिलिङको जर्जियन एफसीलाई पेनाल्टी सुटआउटमा 3-0 ले पराजित गर्यो। पुलिसका मनोज राईको आत्मघाती गोलसँगै विदेशी टोलीले 8औं मिनेटमा अग्रता बनाएको थियो। भोला सिलवालले 42औं मिनेटमा गोल गर्दै खेल बराबरी गरे। निर्धारित समयको खेल 1-1 गोलको बराबरी भएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट गरिएको हो। पेनाल्टीमा पुलिसका भोला सिलवाल, पृथ्वी चौधरी र
सुमन सुवेदीको प्रहार गोल हुँदा जर्जियन एफसीका प्रवेश रोय, प्रणय मुखिया र सोनम लोप्चा तीनैजनाको प्रयास असफल भयो। पुलिसले सेमिफाइनल प्रवेशका लागि चैत्र 14 गते आयोजक सुदूरपश्चिम 11सँग प्रतिस्पर्धा गर्नेछ। आज फ्रेन्ड्स क्लब र 3 स्टार बीच खेल हुनेछ। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा ब्राजिल मोरक्कोसँग स्तब्ध भएको छ। आज बिहान भएको खेलमा मोरक्कोले ब्राजिललाई 2-1 गोलले पराजित गरेको हो। मोरक्कोले घरेलु मैदान ग्रान्ड स्टाडियममा ब्राजिल विरुद्ध पहिलो जित निकाल्न सफल भएको हो। कतार विश्वकपको सेमिफाइनल पुगेर सनसनी मचाएको मोरक्कोले फुटबल हस्ती स्वर्गीय पेलेको सम्मानमा मैत्रीपूर्ण आयोजना गरेको थियो। क्यासेमिरोको कप्तानीमा मोरक्को भ्रमणमा गएको ब्राजिलले बनाएका 4 मौका मध्ये एक मात्र सदुपयोग गर्यो। 29औं मिनेटमा सोफियान बुफालले घरेलु टोलीलाई अग्रता दिलाए। 67औं मिनेटमा कप्तान क्यासेमिरोको गोलमा ब्राजिल खेलमा फर्कियो। 79औं मिनेटमा अब्दुल हमिद सबिरीले गोल गर्दै ब्राजिललाई निराश पारिदिए। ब्राजिलले कतार विश्वकपपछि पहिलो खेल खेलेको हो। नियमित कप्तान थिएगो सिल्भाको अनुपस्थितिमा ब्राजिलले यही साता क्यासेमेरोलाई कप्तानी जिम्मेवारी दिएको थियो। यस्तै स्टार विङ्गर नेमार चोटका कारण खेलमा अनुपस्थित थिए। विश्वकपमा तेस्रो स्थानका लागि भएको खेलमा क्रोएसियासँग पराजित मोरक्कोको त्यसपछिका 3 खेलमा जितविहीन यात्रा थियो। मोरक्कोले मार्च 29 मा दोस्रो मैत्रीपूर्ण पेरुसँग खेल्ने तालिका छ। ब्राजिलको भने यो फिफा विन्डोमा अन्तिम मैत्रीपूर्ण खेल हो। वेल्स युरो 2024 को छनौटको पहिलो खेलमा हारबाट जोगिएको छ। नाथन ब्राडहेडले अतिरिक्त समयमा गोल गरेपछि वेल्सले क्रोएसियासँग अङ्क खोसेको हो। क्रोएसियाको पोलजुडमा दुई टिमबीच निकै रोचक प्रतिस्पर्धा भयो। 28औं मिनेटमा आन्द्रे कर्मारिचले घरेलु टिमलाई अग्रता दिलाएका थिए। वेल्सका 3 डिफेन्डरलाई बिट गर्दै उनले बक्स बाहिरबाट गरेको सशक्त प्रहार गोल भएको हो। क्रोएसिया विरुद्ध वेल्सले आकर्षक खेल पस्कन सकेन। निर्धारित 90 मिनेटमा उसले राम्रो मौका नै बनाएको थिएन। परिवर्तित खेलाडी ब्रेड हेडले अतिरिक्त समयमा भने क्रोएसिया विरुद्ध गोल गरे। क्रिस मेपहामको पासमा ब्रेड हेडले पेनाल्टी बक्स भित्रबाट उत्कृष्ट फिनिस गरेका हुन्। यो नतिजासँगै समूह डी का दुवै टिमले एक अङ्क बाँडे। यो समूहबाट पहिलो चरणमा टर्कीले मात्र स्पष्ट जित हात पार्यो। गैराती टर्कीले अर्मानियालाई 2-1 ले हराएको हो। अर्को खेलमा रेनाटो सेफ्रिनले ह्याट्रिक गरेपछि स्विजरल्यान्डले बेलारुस विरुद्ध 5-0 को फराकिलो जित निकाल्यो। ग्रानिट झाका र जेकी ओम्डोनीले एक गोल गरे। 10 खेलाडीमा सीमित एन्डोरालाई रोमानियाले 2-0 ले हरायो। स्कटल्यान्डले 10 खेलाडीमै सीमित साइप्रस विरुद्ध 3-0 को जित निकाल्दा इजरायल र कोसोभोले एक गोलको बराबरी खेले। स्पेनले युरो 2024 को क्वालिफायर्समा विजयी सुरुवात गरेको छ। गैराती स्पेनले नर्वेलाई 3-0 ले पराजित गरेको हो। घरेलु मैदान ला रोसालेडामा 64% बल पोजिसन सहित स्पेन नर्वेलाई खेल अवधिभर दबावमा राख्न सफल भयो। नर्वेले आफ्ना स्टार खेलाडी एर्लिङ हलान्डको अभाव महसुस गर्यो। चोटका कारण उनी नर्वेको टिममा छैनन्। न्युक्यासल तथा स्टोक सिटीका पूर्व खेलाडी तथा स्पानियोलका लुइस जोसेलुले डेब्यू खेलमा 2 मिनेटको अवधिमा 2 गोल गरेपछि स्पेन सहज जित निकाल्न सफल भएको हो। 13औं मिनेटमा ड्यानी ओल्मोको गोलमा स्पेनले अग्रता बनाएको थियो। खेल अवधिभर मात्र 2 शट अन टार्गेट राखेको नर्वेले पहिलो हाफमा 1 र दोस्रोमा 1 मौका सिर्जना गरेको थियो। खेलको 81औं मिनेटमा कप्तान अल्भारो मोराटोलाई रिप्लेस गर्दै जोसेलो मैदान प्रवेश गरे। त्यसपछि स्पेनले सनसनीपूर्ण 2 गोल थप्यो। फ्याबियन रुईको पासमा 84औं मिनेटमा जोसेलुको हेडर गोल भयो। लगत्तै अर्को मिनेट नर्वेको कमजोर रक्षा पंक्तिको फाइदा उठाउँदै उनले गोल गरे। लुइस डेला फोन्तेको प्रशिक्षणमा खेलेको पहिलो खेलमै स्पेनले जित निकालेको हो। यो सँगै समूह ए को स्पेनले 3 अङ्क जोडेको छ। प्रधानमन्त्री 3 नेसन्स कपमा लाओसले भुटानलाई 2-1 गोलले पराजित गरेको छ। जितसँगै लाओसले फाइनल खेल्ने सम्भावना कायमै राख्दा भुटानले 1 खेल अगावै फाइनल पुग्ने अवसर गुमाएको छ। दशरथ रङ्गशालामा बोनकोङले लाओसलाई सुरुवाती अग्रता दिलाएका थिए। तेस्रो मिनेटमा पेनाल्टी क्षेत्रमा भुटानी डिफेन्डरलाई बिट गर्दै बोनकोङले गोल गरेका हुन्। फरवार्ड चेन्चो ग्याल्सिनको आकर्षक गोलसँगै भुटान 34औं मिनेटमा खेलमा फर्किएको थियो। चेन्चोले निमा वाङदीले दिएको लामो पासलाई चेस्ट नियन्त्रण गर्दै सेकेन्ड टचमा फिनिस गरेका हुन्। चेन्चोको भुटानका लागि यो 11औं गोल हो। 71औं मिनेटमा लाओसले दोस्रो गोल हान्यो। कप्तान सुकाफोङ
भोङचे खामले बिलाएको पासमा बेन्कोङले डिवक्स भित्रबाट हाफ भली फिनिस गरेका थिए। अन्तिम मिनेटमा तेन्जिङ जोर्दीको प्रयास बारमा लागेर फर्किएपछि भुटानले बराबरीको अवसर गुमायो। लाओसले 7 खेलपछि जित निकालेको हो। यसअघि 27 मार्च 2022 ब्रुनाईलाई 3-2 गोलले हराएको थियो। जितसँगै 3 अङ्क जोडेको लाओसले प्रतियोगिताको फाइनल खेल्ने सम्भावना कायमै राख्यो। मङ्गलबार समूह चरणको अन्तिम खेलमा भुटान र नेपाल खेल्नेछन्। शीर्ष स्थानको नेपाललाई फराकिलो गोल अन्तरले पराजित गरे मात्र भुटान फाइनल पुग्नेछ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।